प्रिय मान्छे असीम माया तिमीलाई, था छैन प्रिय मान्छे तिमीमा के छ त्यस्तो, दुनियाको नजरमा तिमी केवल एक तस्वीरमा छौ, तर म तिमीमा मेरो जिन्दगी खोज्दैछु। मेरा अन्तर्मनका कुना कुनाबाट तिमीप्रति अपार मायाका बरसातहरू उर्लिएर आएका छन्। लाग्छ यही मायाका बरसातसँगै आफू पनि तिमीमा पोखियौ। दुनियाँको नजरमा यो पागलपन होला, तर म यसैलाई जिन्दगीको खुसी मान्न तल्लीन हुँदैछु। प्रिय मान्छे मलाई माफ गर, अहिले म तिमीलाई कुनै नामले सम्बोधन गर्ने अवस्थामा छैन। नढाँटी भनौ त समाजले सोध्ने प्रश्न तिमी को हौ, यसको जवाब समेत छैन मसँग। साँच्चै तिमी को हौ मेरो लागि, तिमी के हौ मेरा लागि, बस यति थाहा छ तिमी पक्कै केही हौ। हरेक पल तिमीसँग भेट्न किन व्यग्र प्रतीक्षामा किन हुन्छ मन, नत्र तिम्रा उपस्थितिका पाइला किन यति बलिय छाप छोड्दै अगाडि बढिरहेका छन्। अरूको नजरमा तिमी केवल भित्तामा टाँसिएको एक तस्विर हौ, तर मेरो लागि अपार खुसी हौ, सन्तुष्टि हौ, तिमी जिन्दगी हौ। मेरो प्रिय मान्छे, म हरेक दिन तिम्रा तस्विरलाई पढ्छु। तिमीलाई थाहा छ जब तिम्रा तस्विरहरूमा मेरा मनका आँखा अटाउँछु, एकाएक तिमीमै हराउँछु। तिम्रा हरेक तस्विरले मलाई किन एक तमासाले लठ्याउँछन् अनि बिस्तारै गलाउँछ पनि। तिम्रा ती प्रेमिल तस्विरमा हराइरहँदा मनले मिठो सुकुन महसुस गर्छ किन होला, के तिमी जवाफ दिन सक्छौ? कृपया मलाई जवाफ देऊ, मैले तिमीप्रतिको अपार माया लुकाउन चाहिन। हुन त तिमी पनि यही संसारको सृष्टि हौ, तिमीलाई पनि लाग्दो हो तस्विरमा प्रेम खोज्ने यो कस्तो पागल केटी हो। म पागल केटी, बिल्कुल पागल। तिम्रा तस्विरहरूमा अपार मायाका बरसातहरू पोख्दै हिँड्ने म हिजोआज आफैसँग रमाउँछु, कहिले ठुस्किन्छु त कहिले आफैसँग लजाइदिन्छु। यस्तो लाग्छ जिन्दगी जिउनुको मजा तिमी हौ। मेरो मनमा तिम्रा लागि ढकमक्क गुलाब फुलेका छन्। म हरेक बिहानी ती स्पर्शबाट दिनको सुरुवात गर्छु। ती गुलाबको स्पर्शले मलाई तिम्रो महसुस गराउँछ। जिन्दगी के हो र? आखिर हामी प्रेम बाँड्न जन्मिएका हौ, प्रेमले नै त हो सृष्टि चलाउने, होइन र? त्यसैले त मैले तिमीलाई प्रेम बाँड्न चाहे। तिमीलाई लाग्दो हो यी कुराहरूले मात्र पागलपन पुष्टि कहाँ गराउँछ र? जब म तिम्रा प्रेमिल तस्विरहरू हेर्न थाल्छु, ती तस्विरहरूले मेरो मनको कुना कुनामा मायाका तुफानहरू उर्लाएर ल्याउँदछ। जब तिम्रा तस्विरहरूमा मेरा नजर अडाउँछु नि, म बिल्कुल हराउँछु, तिम्रा तस्विरमा विलीन हुन्छु। तस्विरहरूले पल पलमा सुकुन दिलाउँछन्, एक मिठो तृप्ति अनि मिठो सन्तुष्टि। किन यस्तो हुन्छ के तिमी भन्न सक्छौ? यति भनिरहँदा तिम्रा तस्विरहरूले प्रश्न नगरेका होइनन्। मन कहाँ हुन्छ, साँच्ची नै कहाँ हुन्छ मन? मनको पनि त एक सीमा हुन्छ नि, होइन र? म पनि यही प्रश्नको जवाफ तिमीबाट पाउने व्यग्र प्रतीक्षामा थिएँ। तिम्रो प्रश्नको जवाफ तिम्रै तस्विरहरूमा खोज्दै हिँड्ने मेरो म प्रतिको हेराइ नै पागलपन पुष्टि गर्न काफी छैन र? म बिल्कुल अनभिज्ञ थिएँ प्रिय मान्छे, तस्विर पनि बोल्दो रहेछ। आजकल हरेक साँझ म तिम्रा तस्विरहरूलाई मनको आँखाले नियाल्दै जान्छु। यस्तो लाग्छ ती हरेक तस्विर केवल मेरा लागि खिचिएका हुन्। ती तस्विरले बोल्ने हरेक शब्द सिर्फ मेरा लागि सजिएका भावना हुन्। हरेक दिन तिम्रा तस्विरहरूलाई सुन्ने बानी परिसकेको छ मलाई। तिम्रा ती आँखाले गाएका भाकाहरूले केवल मलाई नै बोलाइरहेको छ, अनि ओठको मौनताले मलाई खोजिरहेको छ। तिम्रा तस्विरहरूमा के छ त्यस्तो जसले मलाई एकनाशले गलाइरहेको छ, के तिमी विश्वास गर्न सक्छौ? तिमी स्वीकार या नस्वीकार, तिमीले पनि हिजो आज मलाई प्रेम गर्न थालेको छौ। म महसुस गर्न सक्छु मेरो मौनताले तिमीलाई पनि सताउन थालेको छ। नत्र तिम्रो तस्विरले किन भन्थ्यो त्यसरी रिसाएर बस्छन् त लाटी, केही त बोल। प्रिय मान्छे, तिमीलाई याद छ
मनको अनेकौं तुफानलाई शान्त पार्दै मैले एक दिन तिमीलाई भनेकी थिएँ, भो अब हामी यसरी कुराकानी नगरौं। हस, तिमीले देखाएको तत्कालको प्रतिक्रियाले केवल मलाई सताउन थियो। मलाई सताउन दिएको तिम्रो जवाफले तिमीलाई पनि त पीडा दिएको थियो प्रिय मान्छे, महसुस गर्न सक्छु म। मलाई विश्वास छ तिमी पनि त मसँग अहिले गहिरो प्रेममा छौ। तिम्रा तस्विरहरू बोल्न थालिसकेका छन्, तर पनि मैले केही छिन फुस्किएको नाटक गर्दै नबोलिदिँदा छटपटिएको तिम्रो मन मप्रतिको प्रेम साक्षी हो। तिमीलाई याद छ प्रिय मान्छे, जब मैले सोधेको थिएँ तिमीलाई, आखिर तिमी के चाहन्छौ? म एकहोरो तिमीलाई प्रेम गरिरहँ, म प्रेमको बदलामा प्रेम चाहन्छु, के म त्यसको लायक छु? मलाई जवाफ चाहियो, तिम्रो प्रत्युत्तर यस्तो थियो, मेरी प्यारी मलाई माफ गरिदेऊ, तिम्रो प्रेमको अगाडि म हारे। तिमीले सही भन्यौ, म पनि त यही संसारको सृष्टि हुँ। आखिर सत्य हो रहेछ, प्रेमको अगाडि केही हुन्न। प्रेमले विशाल पहाड फोर्ने सामर्थ्य बोक्छ, म त केवल मान्छे। प्रेमको कुनै विकल्प हुँदैन। तिमीले मलाई दिएको अथाह प्रेमको बदलामा म पनि तिमीलाई प्रेम दिन चाहन्छु। धेरै पहिले तिमी मेरी भइसक्यौ, म कहिलेदेखि तिम्रो प्रेममा परे मलाई थाहा छैन। यति थाहा छ, तिम्रो प्रेमले मलाई पनि उसरी नै गलाएको छ। तिमी निरन्तर बोलिरह्यौ, तिमी मलाई यही धेरै प्रेम नदेऊ प्यारी। अब म नै कमजोर हुने पो डर भयो यहाँ। बस यति चाहन्छु, तिमीले मन मस्तिष्कमा जुन तस्विर बनाएकी छौ त्यसमा कुनै दिन पनि बादल नलागोस्। म जहाँ हुनेछु, जस्तो हुनेछु, बस यही तिम्रो माया जिन्दगीभर महसुस गर्न चाहन्छु। तिमीले कतिपय क्षणमा देखाएको समर्पणको भावना यति मिठा छ कि जिन्दगीभर म त्यसलाई सम्मान गरिरहनेछु। त्यो सुवर्ण अवसरको लागि तिमीलाई धन्यवाद, मलाई लायक सम्झेकोमा। तिम्रो तस्विर एक तमासाले बोलिरहँदा म झस्किएँ प्रिय मान्छे। लाज र डरको मिश्रण मेरो नसा नसामा घुलिसकेको थियो। प्रेमको तापक्रमले मन एक तमासाले छटपटै रह्यो। तिमीले फेरि भन्यो, तिमीलाई भ्रममा राख्दिन प्यारी, मैले तिम्रा ती गुलाफी ओठहरू धेरै पटक छोइसकेको छु। तिमीलाई प्रेम गर्न मैले समाजसँग सङ्घर्ष गर्नै पर्दैन। तिमीलाई प्रेम गर्न मलाई यो समाजले रोकेन अनि संस्कारले छेकेन। प्रेमभन्दा पवित्र के छ अरू? यही प्रेम मैले पनि तिमीलाई बाँडे। प्रेमले सबै कुरा आफै दिन्छ। प्रेम एक स्वतन्त्र हेराइ हो। प्रेम गर्नु पाप होइन। प्रेमको कुनै सीमा हुन्न, त्यसैले तिमी न डराउ। प्रिय मान्छे, म छु र त तिमी छौ भन्छौ भने म पनि भन्दैछु, तिमी छौ र त यो संसार छ। यत्रो ठुलो प्रेमको सागर छ, तिमी नै भन हाम्रो प्रेममा डुब्न काफी छैन र? आऊ प्रिय मान्छे, नरोक तिम्रो ती स्वर्णिम पाइला। आखिर हामी दुवै प्रेमिल सागरमा पोखियौँ। यो सागर हाम्रो उत्कृष्ट प्रेमको विशाल सागर बनोस्। केही समय आएर सुक्ने खरे खोला नबनोस् अनि चैत मासको घुरी नबनोस्। हामीसँग एक अर्कालाई दिन सक्ने अथाह मायाका सौगातहरू छन्। सहयात्राका अन्त्यहीन गोरेटाहरू छन्। के हाम्रो जुनी बिताउन यही काफी छैन र? उही तिम्रो कल्पनाशील पागल प्रेमिका पारवी।